आयो आयो नेपाली। हौ दर्शक महानुभावहरू नमस्कार गरेको छु है। हौ आउनु त आयो कि अलिकति ढिलो पो आयो त हौ। 5 मिनट ढिलो गरी पठायो त। हौ दर्शक महानुभावहरू नरिसाउनु ल। यो यी नेबिसको बाटो हुँदै हरेक शनिबार बिहान 10 बजे आउने गरेको छु कि कहिलेकाहीँ त फाटोफुटो फेरि बिचमा पनि आउँछु नानी। के गर्दैछ भने यसो विचार गर्नु परेन। हौ आज चाहिँ यो जेन ट्राभल्सले प्रायोजन गरेको कार्यक्रममा चाहिँ मैले 2जना राजाहरू बोलाएको छु कि। हौ नेपालमा साह्रै धेरै हँसाउने कि हँसाउने मात्र होइन यो हाँस्य व्यङ्ग्यको राजा नै पनि राखेको छु त मैले 2जना। लु अलिकति ढिलो आयो भने नरिसाउँ ल। हौ सबैभन्दा पहिला चाहिँ छ नि सबैलाई मेरो हौ अङ्गालोभरिको माया भने अङ्गालो त मार्नु हुँदैन फेरि अहिले त हौ त्यसो नगरौँ। अङ्गालोभरिको माया चाहिँ नगरौँ कि टाढैबाट ल मेरो माया मात्रै छ। अनि हौ नमस्कार छ है सेवाहरू गरेको छु। लु मेरो आजको अतिथिहरूलाई म भट्टापो ढ्याङ्खा अगाडि ल्याउँछु है। आजको एउटा प्रमुख अतिथि हुनुहुन्छ कि हाम्रो हास्य व्यङ्ग्यको राजा राजा राजेन्द्र पोखरेललाई बोलाएको छु मैले। राजा राजेन्द्र पोखरेललाई गुटुक नमस्कार गरेको छु है। ल नमस्कार है, वर्ल्ड वाइड नमस्कार। अब सबैले नमस्कार गर्छ अचेल त त्यतातिर त्यो तुरुप भन्नेले पनि नमस्कारै पो गर्दो रहेछ त अचेल त। गुटुङ गर्छ नि। हौ अनि लु राजा सरलाई त मैले हो नि। अनि फेरि अब अर्को राजालाई पनि बोलाउँछु कि म। हौ क्यारिकेचरको राजा भनेको गाई भैँसी मान्छे नेता कार्यकर्ता सबैको क्यारिकेचर गर्ने भनेको सुनेको छु कि सुबोध सरलाई पनि मैले नमस्कार गरेँ है। नमस्कार नमस्कार। लु अब हामी गुटुङटोङ अगाडि बढ्नुपर्छ कि। अब यो अरू कुरा त ठिकै छ। अब सबैभन्दा पहिला हाम्रो देश चाहिँ सबैभन्दा ठुलो भन्छन् हौ सबैजनाले। म पनि त्यही भन्छु है फेरि अर्काले भन्छन् भनेको होइन कि। अब त्यसो हुनाले अरू कुरो त्यस्तै हो। हाम्रो राजा सर त साह्रै राम्रो गीत पनि गाउनुहुन्छ भनेर मलाई छिमेकीले सुनाएको छ कि। मैले तर पत्याएको छुइनँ हो कि होइन राजा सर एउटा राम्रो राष्ट्रिय गीत अलिकति एक टुक्रा गाएर हाम्रो कार्यक्रमको उद्घाटन गरिदिउँ त राजा सर। ल अब त्यसो हुँदाखेरि अब राष्ट्रिय भावनाकै गीतलाई थोरै गाउँ होइन त, अलिकति गाइदिउँ। ओके हजुर। जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख। हाम्रा रगतले कोरिएका सीमा रेखा मेटेर मेटिन्न, हाम्रो किल्लामा गाडिएका खम्बाहरू भाँचेर भाँचिन्न। हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ, हामीलाई कसैको परतन्त्र स्वीकार छैन, हामीलाई कसैको दासत्व स्वीकार छैन। हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ। जय जय काली जय जय गोरख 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 जय जय काली जय जय गोरख। औ साह्रै खुसी लाग्यो राजा नानीले एकचोटि सबै हामी देश विदेशमा बसेको मान्छेलाई जय जय काली जय जय गोरख भनेर देशमा हाम्रो चाहिँ यो सीमा अतिक्रमण गर्यो भन्छ कि। ट्याङ्की ट्याङ्क हान्नुपर्छ है बक्सीले राजा नानी। यस्तो राम्रो गीत गाएको छ। अब म सुबोध नानीलाई बोलाउँछु। सुबोध नानी एकचोटि फेरि नमस्कार छ ल। सुबोध नानी त कता हराइ गइ पठाए त नि। हौ नहराउँ न यसरी। हौ अब सुबोध नानीको पहाड घर चाहिँ कता पर्यो नानी? यो पहाड घर सोध्ने चलन चाहिँ अमेरिकामा पुगेर पनि तपाईँको हराएन छ। एकदम खुसी लाग्यो। यहाँ हिजो चाहिँ भारततिरका मान्छेहरू पनि यहाँ यो महामारीको बेला मागेर खान भनेर यतातिर आएका थिए। अनि यहाँ एकजना परतिर छिमेकी बुवाले चाहिँ पहाड घर कहाँ हो सोध्दै हुनुहुन्थ्यो। तपाईँले पनि सोध्नुभयो, खुसी लाग्यो। अनि उनीहरूले चाहिँ मोतिहारी हो मोतिहारी भने होइन, मेरो चाहिँ मोतिहारी होइन कालान्तरमा मोतिहारी हो भन्ने पढाउँछन् कि भन्ने जस्तो स्थिति आएर छ। मेरो पहाड घर ओखलढुङ्गा हो। ओखलढुङ्गा हो। हौ नानी अनि बिहे पनि गरेको छ? गरियो नि एकचोटि त। अनि केटाकेटी बच्चा बच्ची पनि छ? केटाकेटी बच्चा बच्ची पनि छ नि। हौ नानी हौ मान्छे हेर्दा सानसानो लाग्छ सबै जानेको रहेछ नि हौ नानी। हो यति राम्रो यति असल श्रीमती पाएँ कि मैले। यस्तो पाउने भए फेरि बिहे गरौँ कि जस्तो लाग्ने नि त। हो साह्रै राम्रो कुरा। लु म सुबोध नानीसँग फेरि एकचोटि घुम्दै फिर्दै आउँछु कि। अब यो म राजा नानीलाई यो अघि यो हाँसाउनु रमाइलो गर्नुभन्दा अगाडि पनि म एकचोटि फेरि जोड्न चाहन्छु। यो राजा नानीले एकौं कमेडी साँझ गरेको भनेर साह्रै चर्चामा आएको थियो कि। त्यो बारेमा अलिकति बताइदिउँ न नानी।
यो चाहिँ 2075 लाग्दै गर्दा 74 सालको चैत 26 गते राजा राजेन्द्र हाँस्यव्यङ्ग्य साँझ त्रिभुवन आर्मी अफिसर्स क्लबमा सम्पन्न भएको थियो, जुन चाहिँ नेपाल टेलिभिजन र न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि भएको थियो। र त्यो कार्यक्रम चाहिँ हाँस्यव्यङ्ग्यमा एउटा अलिकति अगाडि बढ्दै आएको 16 वर्ष मेरो हाँस्यव्यङ्ग्यको जुन एउटा 16औं वर्ष प्रवेश पनि थियो, त्यो हिसाबले नागरिकता लिने कार्यक्रम पनि थियो त्यो अर्जुनजी। राजा नारायणले फेरि हँसाएको छ कि अब त्यतिखेर राजा नारायणले प्रधानमन्त्रीलाई समेत बोलाएको पो थियो त कुरा, त्यस्तो होइन? हजुर, प्रधानमन्त्रीलाई पनि मैले बोलाएको थिएँ र त्यो बेला प्रधानमन्त्रीलाई मैले एउटा विशेष अनुरोध पनि गरेका थिएँ। त्यो अनुरोध पनि त्यतिखेर मैले भनेको थिएँ के थियो, धारो छ पानी छैन, बाटो गाडी छ बाटो छैन, क्यास छ ग्यास छैन, सहरमा सुन छैन, गाउँमा नुन छैन, ज्वाला छ जुलुस छ, देश बनाउने जुनुन छैन, स्वार्थ छ स्वाभिमान छैन, सङ्कट छ समाधान छैन, मोबाइल छ टावर छैन, सरकार छ पावर छैन। अनि फेरि उताबाट अर्को के उखान आएको उहाँकै भाषामा अलिकति दिउँ न। त्यसपछि फेरि मैले उहाँलाई थपेका थिएँ अर्को, चुरोट बेच्नेलाई कारबाही हुन्छ, पासपोर्ट बेच्नेलाई कारबाही हुँदैन, सुर्ती बेच्नेलाई कारबाही हुन्छ, मूर्ति बेच्नेलाई कारबाही हुँदैन, साग बेच्नेलाई कारबाही हुन्छ, गैँडाको खाग बेच्नेलाई कारबाही हुँदैन, तोरी बेच्नेलाई कारबाही हुन्छ, छोरी बेच्नेलाई कारबाही हुँदैन, ढोका डाला बेच्नेलाई कारबाही हुन्छ, खोला नाला बेच्नेलाई कारबाही हुँदैन, तिनीहरूलाई कारबाही गर्नु पर्यो भनेर पनि मैले त्यतिखेर भनेको थिएँ। साह्रै खतरा पो दिनुभयो त हाम्रो राजा नानीले त। अनि त्यसपछि मैले एउटा चाहिँ उहाँलाई चुनौती पनि दिएको थिएँ कि धेरै जो चाहिँ बिहे गरेको लगत्तै वर्ष दिन नपुग्दै श्रीमतीको वंश छोडेर पैसाको लागि खाडीमा पुग्ने जवान जब बाकसमा फर्किन्छ, विधवाको आँखाको आँसुको तालमा डुङ्गा चलाउने माझी कहाँबाट ल्याइदिनुहुन्छ लगायतको प्रश्नदेखि लिएर गणतन्त्र आयो जनताकै व्यवस्था हो भन्थे, तर 9% ऋण लिएर छोरो पढाइरहेको किसान एकाएक 16% ब्याज पुग्दा 9% ब्याजमा ऋण लिएर छोरो पढाइरहेको किसान एकाएक 16% ब्याज पुग्दा गणतन्त्र त महँगो रहेछ भन्ने बुझिरहेको त्यो किसानको घाउमा मलम कसरी लाउनुहुन्छ लगायतका धेरै प्रश्नहरू मैले चाहिँ त्यतिखेर सोधेको थिएँ र उहाँले मलाई पछि भन्नुभएको थियो कि यी सारा प्रश्नहरूको जवाफ म कामले दिन्छु, यसमा चिन्तै लिनु पर्दैन, खोजेका जति सबै हुन्छन् भन्ने चाहिँ कुरा राख्नु भएको थियो। त्यतिखेर अलि नयाँ हुनुहुन्थ्यो, नयाँ हुँदाको अलिकति ताकत भिन्नै पनि हुँदो रहेछ। अब अहिले सायद अलिकति अनि धेरै नै भयो, यति धेरै होमवर्क त गर्न सकिँदैन भन्नुहुन्थ्यो होला अहिले भए चाहिँ। होइन, अब हामी आइराखेको बेला कि हामी सुबोध नानीलाई पनि अलिकति बोल्ने मौका दिनुपर्छ, फेरि यसै पठाउनुहुन्छ कि लु यही अवस्थामा चाहिँ सुबोध नानी के भन्नुहुन्थ्यो होला हाम्रो राष्ट्रको प्रधानमन्त्रीले एकचोटि अलिकति कल्पना गरेर ड्याक्कै यो राजा नानीलाई उत्तर दिइ पठाउँछ सुबोध नानी। कोसँग नुन छ, कोसँग धुन छ, कोसँग के छ भन्ने कुराको हिसाब किताब हुनेछ र उहाँको जुन एउटा एकल साँझ भएको थियो त्यो साँझमा अगाडि उपस्थित भएर मैले हेरेकै हो, तर यो समय भनेको एकल साँझलाई महत्त्व दिएर कुनै न कुनै व्यक्तिलाई मात्रै प्रशय दिन खोजेको हो कि यो चकमे काकाले भने जस्तो पनि लाग्छ। मैले त्यो आरोप लाग्ला कि भनेर मलाई चिन्ता लागेको थियो कि त्यही भएर मैले जम्मा 2 मिनट बोल्दै दिएको यसरी रिसाइ नहालौँ न नानी। अब के गरौँ भने सुबोध नानी यो क्यारिकेचर चाहिँ त साह्रै धेरै जनाको गरेको भनेको सुन्छु सुबोध नानी। यो के छ काला, यो भित्र मिसिन जडान गरेको छ कि के छ नानी, अलिकति बताइदिउँ न। कला जडान गर्ने नि हो, एक किसिमले जडान गर्नुपर्छ। यो एउटा प्रकृतिले दिएको वरदान हो जस्तो पनि लाग्छ र मैले आफूले गरेको परिश्रम मेहनत र मलाई मन पराउने मलाई माया गर्ने सम्पूर्ण दर्शकहरूको माया र विश्वासको कारणले गर्दाखेरि यो कलाकारिता जमिरहेको हो जस्तो लाग्छ काका। अर्को कुरो नि सुबोध नानी, यो हाम्रो राजा राजेन्द्र पोखरेल नानी छ नि अङ्ग्रेजीमा मास्टर्स गरेको भनेको सुनेको छु कि, तर मलाई त्यति राम्रो अङ्ग्रेजी लाग्दैन कि, तर यो सुबोध नानी त भर्खरै राम्रो लाग्छ नानी। गुटुङडुङ एकचोटि त्यो अङ्ग्रेजी जाने थियो, सबै गुटुङडुङ भनौँ त, एबिसिडी नराखी बाँकी नराखी सबै जानेको अङ्ग्रेजी सुनाइदिउँ त यहाँ राजा सुबोध नानी।
Thank you everybody. Welcome to the nice video. Thank you. विश्लेषण 21, 22, 23 लेसन टोटली पपुलेसन को क्याल्कुलेसन इज इक्वल पोल्युसन. व्हाट इज द सोल्युसन? सस्लेसन हस्लेसन आफ्नै ठाउँमा बस्लेसन भाडा मस्लेसन लिगल्ली पोजिसन गल्ली गल्लीको सजेसन इज इक्वल टु होमोलोसन. व्हाट इज द सोल्युसन? इन्कलाब जिन्दाबाद 7 साल टु 70 साल अनकाउन्टेबल अदरवाइज दराज कुर्सी बुर्कुसी उफ्री नारालाइज इटिङ क्वाप्लाक्के हेर्ने ठुलो ठुलो इन्दिसा लाग्ने टाइम दुःख पाइस वरिपरि पोल्युसन. व्हाट इज द सोल्युसन? काका यस्तो खालको चाहिँ इङ्ग्लिस आफैले नबुझ्ने. गुटुङ है राजा नानीले बुझेको छ कि छैन सोधौँ त एकचोटि. राजा नानी अहिले अङ्ग्रेजी बुझेको बुझेन. हाम्रो अङ्ग्रेजीमा त धेरै राम्रो बोलेको भने सुनेको छु कि. लु अङ्ग्रेजी पढेको मान्छेले बुझेर भनौँ त. I think Subbu Guzum has done very good English, and this is absolutely the correct way of the English that I also I can't understand a little bit, but I think that the विश्लेषण 21 लेसन 22 लेसन कोरोना कताबाट घुम्दै घुम्दै आइसोलेसन घरभित्रै बस आइसोलेसन र nobody knows that के आइसोलेसन. And in the part of the सिमाना 21 लेसन 22 लेसन 23 लेसन पहिलेदेखि नै सीमा उतातिर सीमामा सेना राख्न 20 लेसन फेरि 21 लेसन 22 लेसन 23 लेसन 32 सालमा त नक्सा पनि 28 लेसन 21 लेसन 22 लेसन एन्ड द 23 लेसन एन्ड नाउ सबैले लोप्पा खाइस लेसन. That's all. राजा नानीको इङ्ग्लिस त फेरि उताको भन्दा नि इङ्ग्लिस पो गयो त. अब यो कता गाली language is corrupted by the Sangat. राजा नानी बोलौँ. The English I have learned by the very long time from class 4 to master degree. That was absolutely polluted, and the calculated English of the Subodh Gautam corrupted me, and this is the way of the speaking of English. But अर्जुनजी चकमै काका हजुर अनि यो अमेरिकामा गएपछि थाहा होला यो इंग्लिश बोल्दा किन मान्छेले कुम यस्तो यस्तो गर्छ अनि यस्तो यस्तो हात चाहिँ यो किन यो कुम चाहिँ कसरी पो उड्छ हो यो के भएको हो यो बुझ्न पो सक्दैन त म त के भएको यो चाहिँ. हौ राजा नानी यो अमेरिकामा छ नि. हौ यो नेपालको काठमाडौँ भने छ नि उता ताप्लेजुङबाट आएको उता पाँचथरबाट आएको सिन्धुलीबाट आएको कैलालीबाट आएको दाजु सबै काठमाडौँ थुप्रै जस्तै यो अमेरिकामा त सबै देशको मान्छे आएको छ कि. यो कुम हल्लाइबाट थाहा हुन्छ कि कुन देशबाट आएको भनेर. हौ अब चाइनाबाट आएकोले अर्कै स्थानले कुम हल्लाउँछ अनि अर्को क्यानाडामा अर्कै हल्लाउँछ युरोपको अर्कै हल्लाउँछ. त्यो हल्लाइबाट चिन्ने हो कि नानी. अब त्यो विचार गर्नु छ नानी. यो प्रचण्डको फ्यानहरु पो हो कि क्या निश्चित रूपमा भन्ने खालको. हौ प्रचण्डलाई त यहाँ झन्नै हौ मुद्दा हाल्नुपर्छ तान्नुपर्छ भन्ने पनि पो छँदै नानी हाम्रोतिर त. हौ त्यसो भए अलरेडी कुम हल्लाइ राखेकै छ नयाँ कुम हल्लाउने किन चाहियो भनेको पनि होला. एकचोटि सुबोधले के भन्छ यो विषयमा सोधौँ त एकचोटि. यसो गरौँ त लु सुबोध नानी के भन्नु हुँदो रहेछ एकचोटि बोटुङडुङ बोलौँ त. निश्चित रूपमा जहाँसम्म तपाईँ दुईजना मिलेर मलाई विशेष गरी भूमिका बाँधिकन चाहिँ तयार गराउनु भयो त्यसमा सबैभन्दा बढी धन्यवाद म दुवैजनालाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र पार्टी केन्द्रको तर्फबाट पनि. र अमेरिका गइसकेपछि मलाई चाहिँ त्यहाँ निकै ठुलो खतरा छ भनेर मेरा नजिकका साथीहरूले एउटा लुकाएर लैजाने चाहिँ निकै ठुलो बडो हाँसो लाग्दो तयारी गर्नु भएको रहेछ. फर्केर पछि आएपछि मात्रै थाहा भयो त्यो चिज पनि. धेरै पटक साम्राज्यवाद विरुद्ध लडेको र बोलेको हुनाले पनि त्यस्तो भएको हुन सक्छ. तर मैले धेरै बोले भने यहाँ मान्छेले मन पराउनेवाला छैन नै किनभने स्थिति खराब छ अहिले. खाली भाषणमा मात्रै सीमित भयो. नेताहरू चाहिँ देश चाहिँ पुरै खतम भयो विस्तारवादलाई पनि साथ दिएको पो हो कि भित्रै भन्ने छ. यो म धेरै बोल्न चाहन्न. धन्यवाद. ल ठिकै छ कि सुबोध नानी पछि फेरि तान्छु. अब 102 जनालाई बोल्न लाउनु छ. जम्मा 1 घण्टा बोल्दाखेरि कसरी 102 जना पुग्ने नानी. अब अलिअलि गर्दै बिस्तारै बिस्तारै जोड्दै ल्याउँछु कि. अब यता राजा नानीतिर जान्छु. हौ राजा नानीको यो हामी मध्ये कसको चाहिँ फोन अन गरेको छ त्यो पहिला पत्ता लगाउँछ राजा नानी. अर्को पनि इको आइरहेको छ कि राजा नानीले अर्को पनि बोलिरहेको छ. मेरोमा त त्यस्तो लाग्दैन. म त बोलेको यहाँ मात्रै छु हेरेको छु. अब पान्थरको मान्छे कि सोझो मान्छेको चेप्टो कुरा भन्छ. अर्को त मैले छोको पनि छुइनँ हो. छोको रछु भने ल के भन्नुपर्छ म त भन्दिन्छु केही पो गरेको छैन मैले त. हौ यो टेक्निकल सपोर्टमा भएको गायन नानीले मलाई दोष लागेको छ कि म त
फोन अफ गरेर राखेको छु नरिसाउनु त्यसरी। अनि केही छैन त मेरोमा त, कहीँ गाई गुई भन्ने त कुरै पो छैन त। अनि लु ठिकै छ। अब राजा नानीमा एउटा कुरा सोध्नु पर्यो, यो अब यो गायनमा अस्ति यो भोइस अफ नेपालमै गएर साह्रै नराम्रोसँग बल्टिङ खायो भन्छ नि हौ नानी। कस्तो गीत गाएको थियो र कसरी बल्टिङ खायो? एकचोटि हाम्रो दर्शकलाई एकचोटि बल्टिङ खाएको गीत सुनाइदिनु त राजा नानी। त्यो नराम्रोसँग बल्टन खाएको भन्दा पनि अब त्यो विषयमा खास धेरै बोल्न उपयुक्त पनि हुँदैन। तर चिज के हो भने एउटा अन्तर्राष्ट्रिय रियालिटी शो नेपालमा आउने कुरालाई म व्यक्तिगत रूपमा मैले पनि सपोर्ट गर्नुपर्छ, प्रमोट गर्नेको लागि कोसिस गर्नुपर्छ भन्ने कुरा त छँदैछ। सँगसँगै उहाँहरूले पनि चाहिँ एउटा जस्तो गीत पनि गाओस् जसको ब्रान्ड हेड पनि होस्, तर हारेर जाँदाखेरि चित्त पनि नदुखाओस् भन्ने हिसाबमा मलाई भेट्नुभयो। समग्रमा खुसी नै लागेको छ जुन हिसाबबाट उहाँहरूले मेरो प्रस्तुतिको हिसाबले, मेरो उपस्थितिको हिसाबले पनि उहाँहरूले चाहिँ मलाई जुन चाहिँ महत्त्वको साथमा चाहिँ माया दिनुभयो त्यसको लागि म धन्यवाद ज्ञापन गर्छु। हौ त्यो अहिले यहाँ बजाउन मिल्छ राजा नानी? अलिकति रिसाउनु नरिसाइकन हो भने। बजाउने भने कसरी, गाउने कि बजाउने? होइन यतातिर बजाउने, यताबाट गाउने। अहिले त्यसको चाहिँ एकबाट थियो होइन, अहिले म नबजाइकन गाउँछु नि त थोरै। ओ त्यसो गरौँ, म रिसाउँछु। के भूल भयो प्रिया मसँग बोल्दिनौ, के भूल भयो प्रिया मसँग बोल्दिनौ, अँध्यारो जुन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भूल भयो प्रिया। हौ यस्तो राम्रो गाउने मान्छेलाई पनि कुर्सी नफर्काएर नि त्यो कुर्सी नै भाँचिदिउँ जस्तो लागेको थियो कि मलाई त। ब्याट्री सिद्ध्याएको थियो कि जस्तो लाग्यो मलाई त अहिले आएर। मलाई पनि त्यस्तै लागेको राजा नानी। लु सुबोध नानीको पालो भाइ, नरिसाउँ है। अब यो यति राम्रो गीत गाउँदाखेरि पनि त्यसरी सिलेक्ट नभएको मौका छोपेको बेला नि यो त्यो तिमी बोल्दिनौ के जाति बोल्दिनौ भनेको रहेछ कि त्यो गीतमा पो अलिक खराबी छ कि भन्ने लाग्छ। अब यो हाम्रो प्रचण्ड कामरेड र कहिले यो माधव कामरेड, अर्को कुन कामरेड पनि त्यो बोल्दैनन् भनेर सुन्छु कि, झगडा गर्छु हजुर। त्यहाँ के हुन्छ अलिकति त्यो गान्थान त्यो कमरेड सामरेडहरूको यसो बोलाएर क्यारिकेचर दिएर हाम्रो दर्शकलाई हँसाइदिउन सुबोध नानी अलिकति। अब क्यारिकेचरको कुरा गर्दाखेरि चिज के हो त भन्नुको लागि भने अब कोसँग बोल्यो बोलेन भन्ने खालको कुराहरू छ। यो भनेको एउटा भन्नुहोस् न, हामी त के भन्छौँ भने यो बुर्जुवा पुँजीवादी प्रकारको चाहिँ वर्गको प्रतिनिधित्व गर्ने खालको गीत हो र यो गीतमा छानिनु र नछानिनु, अर्थात् सेलेक्ट हुनु र नहुनुले केही पनि फरक पार्दैन भन्ने खालको कुराहरू। र जहाँसम्म राजाजी हुनुहुन्छ उहाँ भनेको एउटा सम्पूर्ण जनताको कलाकार हुनुहुन्छ। उहाँ भन्नुहोस् न लोकप्रिय कलाकार हुनुहुन्छ। उहाँ हास्य व्यङ्ग्य कलाकार हुनुहुन्छ भनेपछि अब को बोलोस् कि नबोलोस् भन्नुहोस् न, उहाँ त बोल्नुहुन्छ नि त। भन्नुहोस् त उहाँ त तपाईँसँग बोल्नु भएको छ, हामीसँग बोल्नु भएको छ, सम्पूर्ण विश्वका आफन्त साथीभाइहरूसँग बोल्नु भएको छ। उहाँले के बोल्नुहुन्छ भन्ने खालको कुराहरू सबैभन्दा मुख्य हुन्छ भनेर भन्नुहोस् है। चिज भनेको त्यो भन्नुहोस्। अब अर्कोतिर जाउँ सुबोध नानी। अर्को नेताले के भन्नुहुन्छ भने यसो म कुरा मिलाइवरी त्यो क्यारिकेचर गर्न लगाउँदैछु कि सुबोध नानी, नरिसाउँ ल। अर्को एउटा अब यो अहिले भर्खर एउटा गयो हाम्रो वैद्य साहबको गएपछि अब डाक्टर साहबको आओस् न त अलिकति सुबोध नानी। डाक्टर साहबको बारेमा तपाईँको प्रश्न के हो त्यो बुझ्न सकिएन। र काका तपाईँको पनि पहाड घर भनेको ताप्लेजुङ हो। पहाड घर सोध्ने तपाईँले मलाई सोध्नुहुन्थ्यो, अहिले मैले तपाईँलाई सोध्नु पर्ने भयो। तर पनि अब खेवाङ भन्दा कतापट्टि हो तपाईँ भन्नुहोस् त। हौ ठ्याक्कै खेवाङको साङ्गा दिनमै पो जन्मेको मान्छे त नानी म त। ल ठिकै छ, मेरो अनुमान पनि सही नै हो भन्ने लाग्छ। त्यतिकै म डक्टर भएको होइन। यद्यपि आजको दुनियाँमा तपाईँ हेर्नुभयो भने विश्वको समस्या के हो त भन्दा मान्छे खान नपाएर भन्दा खान नजानेर मरिरहेको थियो। तर जहाँसम्म यो महामारीको प्रकोपको कारणले चाहिँ मान्छे खानै नपाएर मर्ने हो कि भन्ने चाहिँ एउटा प्रश्न खडा गरेकै छ।
र मैले संसदमा पनि भनेको छु कि अबको राजनीतिक कार्यदिशा भनेको एउटा छुट्टै प्रकारले जानुपर्छ। हामी जस्ता बुढाखाड नेताहरूले गोरुले थलो गोटेर बस्नु हुँदैन। बरु हास्य कलाकारलाई भए पनि दिउँ त युवा नेतृत्व जोस जाँगर आउनै पर्छ भन्ने मेरो भनाइ। हौ लु हाँस्य कलाकार भन्दाखेरि हाम्रो प्रधानमन्त्री पनि हाँस्य कलाकार भन्ने साह्रै धेरै आरोप खाने गरेको छ कि। लु त्यतातिर फेरि म अहिले सुबोध नानीले ल्याउँछु। हौ राजा नानी फेरि एकचोटि अगाडि ल्याउँदा ज्ञान सर अलिक देखिरहेको छैन। अब राजा नानी चाहिँ यो अरू अरू गायक गायिकाको पनि साह्रै राम्रो गीत गाउने अरे भनेर साह्रै चर्चा हल्ला खल्ला छ कि। यो हल्ला खल्लालाई पनि एकचोटि सम्बोधन गर्नै पर्छ हौ राजा नानी। लु फतेमानबाट सुरु गरौँ अनि बुटुङसँगले अर्को रेल हुनुहुन्छ नि के रेल भनेको थियो खरेलसम्म पुग्नु त नानी बुटुङटुङ डाक्टर साहबले अलिकति खाने कुरा गरिहाल्नुभयो। थोरै खानामा पनि जाउँ है अर्जुनजी प्रसङ्ग आएको बेलामा। चक्मे काका हौ यसरी अन्याय नगरौँ। खान नजानेको भन्ने छ नि, बेलुका खाँदा भेज खाने बिहान खाँदा मिट खाने, बेलुका खाँदा भेज खाने बिहान खाँदा मिट खाने, भूकम्प जाँदा जस्ता खाने, कोरोना आउँदा किट खाने, चामल र दालको बिल खाने अनि नेपाली जनताले चाहिँ जिल खाने। अहिलेको खाने तरिका यो हो। अघि डाक्टर साहबले हामी राम्रोसँग खान जानेनौँ, नजानेर बिरामी भइरहेका छौँ भन्ने कुरा राख्नु भएको हुनाले यो विषय पनि उठाइयो। अब फतेमानतिरै जाउँ भन्ने हामीलाई ल्याइरहे। अब फतेमानज्यूको चाहिँ अहिलेको सन्दर्भसँग जोड्दाखेरि सन्दर्भसँगै जोडेर जाउँ होइन। मर्न बारू गाह्रो हुन्न, मर्न बारू गाह्रो हुन्न, घरमा बस्न साह्रै गाह्रो हो, घरमा बस्न साह्रै गाह्रो हो, मर्न बारू गाह्रो हुन्न। अब फेरि हामी अब रेलतिर जाउँ। रेल अब प्रमोद ख रेलमा जाने हो भने चाहिँ बस्नु पर्दा कसैलाई मुस्किल छ आफ्नै घरमा, बस्नु पर्दा कसैलाई मुस्किल छ आफ्नै घरमा, बच्चाहरूको स्कुल नलाग्दा झिलमिल छ आफ्नै घरमा, बस्नु पर्दा कसैलाई मुस्किल छ आफ्नै घरमा। हौ साह्रै राम्रो गाएको छ हौ नानी। यति राम्रो गाउने मान्छे त मैले कहिले सुनेको थिएन कि। अब सुन्नु पनि नपर्छ नानी। सुबोध नानी हौ बोल्न दिएन भने रिसाएको त छैन नि होइन? होइन मलाई सन्चै छ। अब कसो गरौँ त एकचोटि कसलाई मजाले झाप पठाएर त सुबोध नानी आफै छाने एकजनालाई च्याम्मै गालामा फुट्ने गरी हानु त सुबोध नानी। होइन हो त्यस्तो त नगरौँ होला चक्म काका। अब गाह्रो हुन्छ नि त, यो कोरोनाको बेला छ, समस्या होइन पर्या सुबोध नानीले बेहोर्ने पैसा पनि उतैबाट तिर्ने। एउटा चाहिने के छ भने मेरो हजुर अलि लामै छ। कति मिनटको समय? हौ लु गुटुङटुङ 4 मिनेट चाहिँ 5 मिनेटसम्म बोलौँ लु। ल 5 मिनट जिन्दाबाद है त। फेरि मन परेन भने रोक्नु होला। यो भेडाल्यान्ड भन्ने एउटा कथा छ मसँग। लु कतै भनौँ लु। हौ अलि रमाइलोसँग भनौँ है। फेरि मान्छे मेरो दर्शक भएको भने त फेरि सबै दोष जति सुबोध नानीलाई आउँछ नि फेरि। एट्याक गरिहाल्नु न, बिचमा छोडिदिन्छु नि म। लु अगाडि बोर्डिङ हालौँ। शिक्षा र भिक्षाले बिग्रिएको एउटा गाउँ छ, गाउँको नाउँ हो भेडो गाउँ। गाउँभित्र तपाईँ र म मात्रै होइनौँ, अरू थुप्रै अग्रज भेडाहरू पनि छन्। तिनै अग्रजको अग्रगतिले गाउँ बिग्रेको, तर भेडो के कतिले बिग्रेको थाहा छैन। आफूले त अहिलेसम्म बिग्रिने मौका नै पाएको छैन। मौकामा चौका हान्दछौँ, भेडालाई आफैले छान्दछौँ। हामी मुखले गाली गर्दै मनले मान्दछौँ। सुरुमा छानिएका भेडा राम्रै देखिन्छन्, ती तपाईँ हाम्रै देखिन्छन्। पछि गएर न त हामीसँग पालिन्छन्, न त हामीले फालेर फालिन्छन्। जति फाल्यो त्यति टाँसिँदै आउँछन्, जति टाँसियो त्यति गाँसिँदै आउँछन्। ये नमस्कार होइन के पार हो यो भन्ने हो भने
मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। छिमेकीले दाना पानी नदिएर भेडा भोकै पर्लान् कि त्योभन्दा ठुलो चिन्ता भेडा भेडा मिलेर पुरै गाउँलाई भेडाल्यान्ड घोषणा गर्लान् कि। यो त जम्मा 1 मिनेट पनि छैन दाउ नानी। होइन यो प्रतिक्रिया बुझ्नु पर्यो भने मात्रै रोकेको होइन गएको गई दिएको दै गरौँ न नानी। अब अरू 2 मिनेट दिउँ। भोका र धोकाले बिग्रेको एउटा देश छ। देशको नाउँ हो भेडो देश। देशभित्र तपाईँ र म मात्रै होइनौँ, अरू थुप्रै सुन्दर भेडाहरू पनि छन् भन्नुहोस् है। तिनै सुन्दर सुन्दरको सल्लाहले देश बिगार्छ, तर भेडो कसले बिगार्छ थाहा छैन। आफूले त अहिलेसम्म बिगार्ने मौका नै पाएको छैन। सुन्दर भेडाको अर्को कतै छैन होला देश। देशभित्रै नक्कल गर्छन् देश बाहिरको भेष। भन्छन् देश बनाउनु छ भनेर, त्यही बनाउनु छ भनेर नै हामीले भेडामाथि विश्वास गर्यौं। हामीले भन्यौं भेडो आऊ देश बनाऊ। भेडोले भन्यो संसारका सबै भेडाहरू एक हुने, पुराना भेडाले मिलेर बिगारेको देश नयाँ भेडाले मिलेर बनाउने। खुसी थियौं उन्नत जातका भेडा झरे देशमा। हेर्दा हेर्दै भेडो शिक्षा लागू गरे देशमा भन्नुहोस् है। अब आफ्नो अडान राखेर अरूको अडान हेर्न जानिसक्यौं। थोरै लचकता देखाएर स्वाट्टै अडान फेर्न जानिसक्यौं। बस्न सिकाए अडानमा, खान सिकाए अडान धेरै जसो पचाएर हल्का हामीले छेर्न जानिसक्यौं। देशैमाथि पनि कहिले चढ्न खोज्छन् भेडा, नहिँडेर सोझो बाटो लड्न खोज्छन् भेडा। एकोरो भेडो जस्तै छैनन् कुनै भेडा, एउटै बगाल छुटाएर बनिदिन्छन् टेढा। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। हिसाब किताब नमिलेर भरे भोकै पर्लान् कि त्योभन्दा ठुलो चिन्ता भेडा भेडा नमिलेर पुरै देशलाई भेडाल्यान्ड घोषणा गर्लान् कि। प्रतिक्रियावादी बहुत राम्रो सुबोध सरले भनेको छ कि अब यसलाई फेरि हामी निरन्तरता दिनुपर्छ। सुबोध नानी एकचोटि राजा नानीलाई बोलाउनु त। हुन्छ। अब म चाहिँ अहिले भेडाल्यान्ड चाहिँ छिमेकीले दाना पानी नदिएर भेडाहरू भोकै पर्लान् कि भन्ने चाहिँ सुबोधको जुन प्रश्न छ, चिन्ता छ, त्यो चिन्तासँगै अगाडि बढ्छु र विशेष गरी हाम्रो राष्ट्रियतामाथि प्रहार भइरहेको सन्दर्भसँग पहिले हाम्रालाई त्यसपछि अर्कालाई पनि ठोक्ने गरेर अगाडि बढ्छु है त। गालामा खानु त। ओके। नेताजी विश्वास गरेका छन् जनताले मर्ममा प्रहार नगर। विश्वास गरेका छन् जनताले मर्ममा प्रहार नगर। पसिनाको कमाई हो राजस्वमा भ्रष्टाचार नगर। सत्ता पक्षमा बस या प्रतिपक्षमा बस, त्यो तिम्रो विचार, तर राजनीतिक नाफाको लागि राष्ट्रियताको व्यापार नगर। र फेरि यसमा एक थरीका मान्छे छन् कि फलानाको राष्ट्रवाद खुइल्यो, फलानाको राष्ट्रवाद सिद्धियो, खोक्रो राष्ट्रवाद भन्ने छ। राष्ट्रवादको अगाडि खोक्रो खास सुहाउँदैन। यसमा पनि म भन्न चाहन्छु, धनुर्धारी नभई धनु हुँदैन, बाण राख्ने ठोक्रो हुँदैन, रुख नभइकन जरा हुँदैन, हाँगा हुँदैन, बोक्रो हुँदैन। जनताको रगतको पसिनाले सिन्चेर रसिलो बनाएको हुन्छ। हल्ला नगर, राष्ट्रियता कहिल्यै पनि खोक्रो हुँदैन। साह्रै अर्थपूर्ण कुरा गरेको छ। जनतालाई म थोरै अनुरोध गर्न चाहन्छु कि यो चिज हामी किन बोलिरहेका छौँ भने, फलाउनु छ खेतमा धान पनि, बढाउनु छ देशको शान पनि। फलाउनु छ देशमा धान पनि, बढाउनु छ देशको शान पनि। बाँच्नु भनेको नमर्नु मात्र होइन मित्र, चाहिन्छ अलिकति स्वाभिमान पनि। र हामी स्वाभिमानी जनतालाई नजिस्क्याउनुहोस् भन्ने हाम्रो छिमेकीलाई अनुरोध कि फुटबलमा धुलो चटाएकै हो, क्रिकेटमा फुच्चेले ठटाएकै हो। अब राजनीतिको दबाब हटाउनु छ, केही दलालहरूलाई सीमा कटाउनु छ। छिमेकीले यति बुझिदियोस् कि सर्वोच्च शिखर सगरमाथा संसारकै धुरी हुन्छ। संसारमा नेपालीको पहिचान बहादुरी हुन्छ। सर्वोच्च शिखर सगरमाथा संसारको धुरी हुन्छ। संसारमै नेपालीको पहिचान जहाँ तहीँ बहादुरी हुन्छ। राम्रोसँग हेक्का राखेस् छिमेकी, हाम्रो त चुरोट पनि खुकुरी हुन्छ र रक्सी पनि खुकुरी हुन्छ। त्यसैले लिपुलेक, कालापानीदेखि लिम्पिया धुरा नेपाली फिताले नापिनेछन्। कालापानी, लिपुलेक र लिम्पिया धुरा नेपाली फिताले नापिनेछन्। इतिहासका किताबमा फेरि पनि नेपाली वीरताका कथा छापिनेछन्। फिर्ता लैजाऊ तिम्रा विस्तारवादी बुटहरू, नत्र भने बुटसँगै बुट भित्रका खुट्टा पनि काटिनेछन्।
हौ बडो मार्मिकसँगले ल्याउनु भयो कि राजा नानी हौ साह्रै खुसी लाग्यो हौ यस्तो तागत चाहिँ हामी सबै नेपालीमा हुनुपर्छ कि चाहियो भने त फेरि म अमेरिकाबाट फर्किएर गएर त्यो 1919 मा हाने जस्तै बुटुङनुक म पनि हानिदिन्छु फेरि यस हौ यो कुरा सक्नेका छौँ। भारतले यसमा बुझ्नुपर्छ। एउटा एउटा स्मरण चाहिँ छिमेकीलाई पहिले मोदीजी नेपाल आउनु भएको थियो, नेपाली भाइ और बहनों भनेर हामीलाई सम्बोधन गर्नुभएको थियो। म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। मोदीजी आपका बापका पनि हजुरबापलाई जसले गुलाम बनाएर शासन चलाए, इतिहास हेर हाम्रा पुर्खाले तिनलाई पनि ढलाए। मोदीजी आपका बापका पनि हजुरबापलाई जसले गुलाम बनाएर शासन चलाए, इतिहास हेर हाम्रा पुर्खाले तिनलाई पनि ढलाए। कहिल्यै घाम नअस्ताउने ब्रिटिस साम्राज्यमा ग्रहण लगाए, तो बोकेर आउनेहरूलाई ढुङ्गा हानेर भगाए। त्यस्ता वीर गोर्खालीलाई जिस्क्याउने तिम्रो कस्तो बुद्धि पलाएको हो। हामी त गोर्खाली खुकुरी समाउने हात चिलाउन थाल्दैछ, के तिम्रो पनि गर्दन चिलाएको हो? हौ साह्रै काँडा आयो हौ राजा नानी, साह्रै काँडा आयो, साह्रै खुसी लाग्यो लु यो कुरा होइन, चाहिँ हौ अगाडि त्यो हामीले अलिकति ढिलो सुरु गरेका थियौँ, त्यसैले गर्दाखेरि ढिलो आयो कडा आयो भन्ने हिसाबले पनि यो एउटा खबरदारी म फेरि विनम्रताका साथ हाम्रो सम्पूर्ण नेपाली जनसँग अनुरोध गर्न चाहन्छु कि हामी लड्ने समय होइन, सँगसँगै अघि बढ्ने समय हो। र नेताहरूलाई पनि म एउटा अनुरोध फेरि यहाँ थप्न चाहन्छु। राष्ट्रियता अप्ठ्यारोमा पर्दाखेरि आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। फाटेको लुगा त जसले पनि सिलाउन सक्छ, फाटेको मन सिलाएर देखाऊ। तिम्रो एक सनकले देश जल्दैछ आज, आगो झोस्न त जसले पनि सक्छ, अब डढेलो निभाएर देखाऊ। हौ साह्रै राम्रा राम्रा कुरा गरेको छ कि राजा नानी। यो त हाँस्ने कुरा हो कि रोने कुरा हो, टाउको समात्ने कुरा हो कि छाती छाम्ने कुरा हो, म त साह्रै अलमल्लमा परेको छु हौ नानी। ल त्यही लु भएर अब सुबोधतिर जाउँ, सुबोधले हँसाउने कुरा ल्याउनु पर्छ अब। लु अब सुबोध सरले हाँसाउने कुरा गर्दाखेरि यो एकदमसँगले भन्ने कुरा अघि आएको थियो कि बिचमा, यो अलिकति हाँसाउनु भन्दा अगाडि यो के भनेको छ एउटा टेलिसिरियलमा त बडो राम्रोसँग एकदमै भन्दै खेलेको छ नि हाम्रो सुबोध नानीले, त्यो अलिकति कथा जोडौँ न, त्यो कसरी त्यहाँ गयो के छ कुराकानी अलिकति जोडौँ अनि हँसाइदिउँ। सजिलो सजिलो आफैले गरेर अब अप्ठ्यारोमा हँसाउनेमा मलाई भेटाइदिनु भयो। अब म आफै हाँस्ने अब। त्यो एकदमसँगको कहानी अलिकति कसरी त्यो के भने त्यो टेलिसिरियलको नाम अलिकति भनौँ त नानी। टेलिसिरियल भनेको त सकिएको नि हो नि त। तपाईँ अब सकिएको नि हो। कहाँ त्यहाँ हुन्छ कसरी जोडियो, त्यहाँ कहाँ भयो, काथा के छ अलिकति छोरो काथा जोडौँ त। त्यहाँ कहाँबाट आयो, काताबाट पस्यो, के कुरा भयो, काता गयो, के गर्यो त्यहाँ अलिकति त्यो एकदमसँगले त्यहाँ अलिकति भनौँ त। अब काका जस्तो मान्छेले पनि कथा जोडौँ भनेको सुन्दाखेरि त मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। योसँगले हानिदिने हो, छाती उडाइदिने हो। कथा भनेकै यही हो नि त। पाहाडेले लगेर त्यत्रो कुटेको होइन मलाई। त्यस्तो पो छ त। काकु छन्, बाउ छन्, अरू छन्, त्यो सिरियलको कुरा भयो नि त। अब सकिएको नि, सकिएको अनि होइन त अब यो अर्को नि सुबोध नानी, यो हाँस्ने घर भन्ने एउटा पहिला सुबोध नानीले चलाउने गरेको थियो कि त्यो हाँस्ने घर चाहिँ के घर मात्रै हाँसेको हाँसै छ कि कहिले काहीँ मान्छे पनि हाँस्ने गरेको छ सुबोध नानी? आजकल त्यो हाँस्ने घर त हरायो त, कता गयो? हाँस्ने घर भनेको चाहिँ अघि राजा दाइले भने जस्तै सबैका मनहरू हाँस्ने, खुसी रहने र सम्पूर्ण मैले नेपाललाई एउटा घरको परिकल्पना गरेर नेपालका सबै नेपालीहरू त्यस घरका सदस्य हुन् भन्ने सम्झेर सबैका चाहिँ दुःख पीडाहरू दूर गर्नका लागि, हाँसो खुसी ल्याउनका लागि बनाएको एउटा कन्सेप्ट परियोजना जस्तो हो। त्यो टिम नभएर हो त अथवा समय परिस्थिति अनुकूल नभएर हो त्यसलाई निरन्तरता दिन सकिरहेको चाहिँ स्थिति होइन काका। त्यस्तो अब त्यसो भए त्यो बेलाको सम्झना छ भने त्यही बेलाको सम्झनाको छैन भने अहिलेको जहिलेको जे भए पनि गुटुङटुङ हँसाउने काम गरौँ, व्यङ्ग्य गर्ने भए गरिहालौँ, क्यारिकेचर पनि गरिहालौँ सुबोध नानी। अलिकति दर्शक फेरि भागिहाल्छ कि राख्नु पो छ त जोडेर हाँस्नु छ। भाग्ने दर्शक लिएर बस्नु भएको त कहाँ त्यस्तो हुन्छ। भागेर कति 34 मिनट त भइसक्यो। होइन मिनेटको कुरा नगरौँ नानी। हाम्रो त्यो माइक्रो बसबाट लड्ने एकजना हाम्रो नेता हुनुहुन्थ्यो नि, उहाँको अलिकति क्यारिकेचर गरिदिउँ न सुबोध नानी, नरिसाइकन। हो यसरी भन्नुहोस् न त। तपाईँको व्यक्ति किटान गरेर भन्नुभयो भने मान्छे फुत्त निस्कनु सजिलो हुन्छ। होइन भनेदेखि चाहिने अब बोलाउनु त बोलाउनु, कसलाई को पहिला आउने भन्ने कुरा रहन्छ। त्यस कारणले गर्दाखेरि जहाँसम्म तपाईँले नुन चिनी पानी तयार गर्नुभएको छ,
यो भनेको रोगी बिरामीहरूका लागि जो पखाला चलेर हाछिम गर्न सकिरहेको छैन, जो पखाला चलेर खोक्न पनि सकिरहेको छैन, त्यस्ता बिरामीहरूलाई खुवाउनका लागि तयार पार्नु भएको भन्ने मलाई लाग्छ। त्यस हिसाबले सबैले नुन पानी चिनी सम्झेर हाम्रा कुराहरू पचाइदिनु हुनेछ र आफूलाई स्वस्थ राख्नुहुनेछ भन्ने कुरो हो। अब बसबाट लगेर खसाल्नेहरूले त कहाँ कहाँ लगेर खसाल्छन्, खाल्डाभित्र हालिदिन्छन्, त्यसको कुनै हिसाब किताब हुँदैन। हेर्नुहोस्, म त बागलुङ जिल्लाको मान्छे हुँ। त्यसो भएको कारणले गर्दा हाम्रोतिर भन्ने गर्छन् काँचो सन्तला नपाके त यो चाला पाके के होला। अहिले त संसारै कोरोनाले पाकेको जस्तो स्थिति बन्नु गएको छ। नेपालमा त अहिले पनि अब एक किसिमको त्रास पनि छ। हाँस्ने कुरा भनेको त त्रासमा कसरी हाँस्ने लगाउनुहोस् त। अब यहाँनिर चाहिँ अब लु ठिकै छ सुबोध नानी। अब अनि फेरि म अर्को जोडेर आउँछु कि अर्को त्यो मेसिन ठिक्क रेडी गरिराखौँ है। म नाम ट्याक्क भन्छु कि फुट्ट निकालिहाल्नुपर्छ है नानी। अब यता राजा नानीतिर एकचोटि फेरि जानु पर्यो। ज्ञानु सर राजा नानीलाई टुक्क देखाउँ त। हो, अब ज्ञानु सरले सबै राम्रो काम गर्न जानेको छ कि। अब राजा सर यो अब देशको कुना कुना काप्चा काप्चा सबै कोट्याइ खाएको छ भन्छ। अब विदेश पनि साह्रै सबैतिर भ्याएको छ भन्छ। अब यो सबै खान यसरी मिल्छ हौ राजा नानी? होइन, सबै छैन। अमेरिका छोड्या छ मैले, अमेरिका बाँकी छ होइन। त्यसले गर्दाखेरि सबै खाएको भन्ने कुरा रहेन। होइन, सबै यसो अलिअलि यत्रो यत्रो मान्छेले सर्प देखो भने यत्रो देखो भन्छ अरे कि मैले यसो थपेर बढाइदिएको नानी। अनि यो नेपालको कता कता गइयो, कहाँ कहाँ घुमियो, अलिअलि त्यो आफ्नो यो हाँस्य व्यङ्ग्य क्रममा यसो नेपाल घुम्दाखेरिको अलिकति कहानी जोडौँ न हौ राजा नानी, मान्छेले सुनौँ कि। नेपाल चाहिँ म लगभग पूर्वदेखि पश्चिमसम्म 3-4वटा जिल्लाहरू बाँकी छ, बाहेक लगभग सबै जिल्लाहरू चाहिँ भ्रमण गरेँ। अब जस्तो पूर्वमा देखि लिएर होइन लगाले जबली बिस्टिकदेखि लिएर लयबरेलाई गाउँका केटी सबैलाई देखि लिएर नजाऊ है सानो पँधेरीमा आफ्नै छायाले पनि देखि लिएर पैया गुडान लाग्या अमेरिका जान्या चिलगाडीका पैया गुडन लाग्या अब छुटन लाग्या नेपालका माया ममता सधैँ मनमा राख्या सम्म दगुरियो चक्ने काका। हौ नानी, अब यसो सम्झेर ल्याउँछु कि। अब एकछिन त म छक्क पर्छु नानी। यो राजा नानीले त गीत गाएको भए पनि गरी खान्थ्यो, पेट पाल्थ्यो, छोरछोरी पाल्थ्यो कि जस्तो लाग्छ कि कहिलेकाहीँ त। तर फेरि पनि एकचोटि यो भोइस अफ नेपाललाई एकचोटि फेरि धेरै लात्ताले खानु जस्तो हुँदैन भनेको रिसाइदियो कि जस्तो लाग्छ कि। सक्ने काका नरिसाउनुहोस्, तपाईँलाई अहिले म कोरोनाको सन्देश एउटा गीत सुनाउँछु है त। लु अगाडि बढिहाल्नु, फेरि सुबोध नानी घरका मान्छे सबैलाई कोरोनाको दशाले समाउला, टेकुको बेडमा सुताउला, लै भोक लागे पटुकी कसेर सबजना घरमै बसेर कोरोना जाओस् फरकेर लै। अब चक्ने काका एउटा विकल्प तपाईँलाई म भन्छु, एउटा उपाय के हुन सक्छ भने हामी त्रिकोणात्मक गरिदिउँ। यहाँ त्रिभुज बनाऊ, चक्मे काका पनि रहनुहोस्, रेफ्री सुबोध र म भिड्ने, क्यारिकेटर यहाँबाट डाङडाङ गरियो भने चाँडो हुने देखियो होइन। सुबोध जब फिल्ड के अरे फर्ममा बसेर टेस्टको लेभलमा क्यारिकेटर गर्नुपर्दा सुबोधलाई गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि होइन, म फेरि यतातिर त छोडी सक्दिनँ नि त हो। क्यारिकेटरमा त कहाँ हुन्छ त। अनि क्यारिकेटरमा म उठाउने अनि सुबोधले सर्ट हान्ने अनि चक्ने काका चाहिँ रेफ्री। लु सुरु गरौँ त, 1 2 3 भन्छु। ओके दिउँ, 1 2 3 भनेपछि सुरु हुन्छ।
कसले उठाउने भनेर म पहिला अलिकति भन्छु। यो अहिले यो नीति तथा कार्यक्रम के फाइनेन्सियल आर्थिक हुने के जाति भनेर अहिले हल्ला गरिरहेको थियो। यो रामशरण महत अलिकति सुबोध नानीको चाहिँ साह्रै चर्चामा आएको छ, मान्छे सबैले त्यसो भन्छन् कि यो रामशरण महतबाट सुरु गरौँ, त्यस पछाडि कहाँ नमिल्छ सबै रेफ्री गर्ने काम मेरो, पोइन्ट दिने काम दर्शकहरू। सुरु गरौँ। राष्ट्रमा तपाईँले कुरा गर्नुभयो, हिसाबले पनि म भन्न चाहन्छु आएको जुन नीति तथा कार्यक्रम हो मेरो दृष्टिकोणबाट के गर्नुभयो, इको बढाइ दिनुभयो, इको घटाउने, आवाज बढाउने। दर्शक महानुभावहरू अलिकति इको आएको छ कि हामी यहाँ कुरा मिलाउँछौँ। यही हास्य कलाकारको यही सजिलो छ कि ट्याक्कै मिलाएर नमस्कार गर्नु पर्दैन, ट्याक्कै बोल्दा बोल्दै ट्याक्कै मिलाइहाल्छौँ कि हामी। हाम्रो म लाग्छ कि यो मेरो चाहिँ मैले फोन अफ गरेको छु नानी, यो कुरा मैले प्रमाणै अघि देखाएको थिएँ, फेरि पनि एकचोटि देखाउँछु है। ज्ञानु नानी मलाई गाली नगरौँ है। अब यो राजा नानीकोमा अलि बदमासी भएको छ कि भन्ने मलाई शङ्का यसो आएको छ है यो प्रतिक्रियावादीहरूले। त्यहाँ के छ राजा नानी, अलिकति बुझौँ त। वास्तवमा भन्ने हो भने मेरो छेउछाउमा मोबाइल छैन, भएको मोबाइलबाट म बोलिरहेको छु, त्यसैले यसमा शङ्का गर्ने खालको कुराहरूमा कुनै पनि तुक छैन। र जहाँसम्म डिस्टर्ब कुनमा आएको छ, यसमा आएको छ छैन भने यसमा समस्या छैन। नीति सुबोधले अब अर्को मान्छेको अट्याक गरौँ। लु सुबोध नानीको त्यहाँ 5वटा फोन त मलाई अघि नै देखाएको थियो कि त्यो सबै 5वटा फोन गुडुङडुङ अफ गरौँ त, एउटा बाहेक। वास्तवमा भनियो भने मेरो एउटा फोन हो, जापानको साथीले ल्याइदिनु भएको होइन, म आफैले आफ्नो श्रमको मूल्य तिरेर किनेको फोन मोबाइल हो यो। अर्को जहाँसम्म लाग्छ तपाईसँग बोलिरहेको त्यहाँनिर प्रयोगमा छ र यसबाट आवाज बिग्रेको हुन सक्छ भनेदेखि यसलाई म अहिलेको अहिले डस्टबिनमा फ्याँकिदिन पनि तयार छु। यो पार्टीको निर्णय पर्खिरहनेवाला छैन। भला ए बाबा भलाई राखिदिने त्यस्ता चिजहरू राखेपछि त गइहाल्छ नि भलाई। त्यो यसरी नै राखेर यो कम्युनिस्टहरूले यसरी बिगार्छ क्या भलाई। रुन पनि पाइँदैन भनेको थिएँ नि मैले, अहिले हाँस्न पनि पाइएन भला। हाँस्ने बेलामा टाइटाएर टुटी पारिदिने भला, यो कुरा पनि हुन्छ भलाई। तथ्यहरूले पुष्टि गर्छ, तथ्यहरूले यो पनि पुष्टि गर्छ कि यो प्रतिक्रियावादीहरूले, साम्राज्यवादीहरूले तयार गरेको चाहिँ यो चाहिँ सफ्टवेयर हो चाहिँ यो सफ्टवेयरले चाहिँ के गर्छ भन्दा चाहिँ यी विभिन्न मान्छेहरूलाई चाहिँ जम्मा गर्ने, भेला गर्ने चाहिँ कोही चाहिँ ताप्ले जुङ्गेहरू चाहिँ, कोही झापालीहरू चाहिँ, कोही स्याङ्जालीहरू चाहिँ, कोही ओखलडुङ्गेहरू चाहिँ, सबैलाई चाहिँ यसले के गर्छ त भन्दा चाहिँ जम्मा गर्छ चाहिँ। यो तथ्यहरूले पुष्टि गर्छ। मान्छेका मोबाइलहरू तात्छन् र आफै चाहिँ भाइब्रेसन आउँछ चाहिँ। अमेरिकामा बसिरहेको पर्यटनको प्रवर्धन गर्न ताप्लेजुङको हाम्रो साथी, हाम्रो काका चक्मे काकाले जुन संयोजन गर्नु भएको छ, यसको लागि हाम्रो तर्फबाट धेरै धेरै हृदयभित्रबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। पर्यटन वर्षभरै हामीले अहिले तत्काललाई रोक्यौँ, तर अब यसपछि दशक नै मनाउने भन्ने कुरामा अगाडि बढ्दा अमेरिकाबाट पनि धेरै टुरिस्टहरू, पर्यटकहरू नेपाल पठाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। तपाईले टुरिस्टहरू पठाउने यो टुरिज्मको विकास गर्ने कुरा गर्दै गर्दा र अहिले यो प्रत्यक्ष लाइनमा जम्मा भएर कुराकानी गर्दै गर्दा म को बोल्दैछु र किन बोल्दैछु भन्ने कुरा पनि तथ्य र यसको मूल्याङ्कन गरियोस् भन्ने कुरा राख्न चाहन्छु। अब चाहिने धेरै साथीहरूले आफ्नो गाउँमा जानुहोस् भनेर आफ्ना साथीहरूलाई पठाउने, चाहिने आफ्ना मान्छेहरूलाई घर पठाउने त छँदैछ। सँगसँगै कोरोना निको भएपछि चाहिने सँगै काम गर्ने अरू देशका मान्छेहरू, पैसा भएका मान्छेहरू, चाहिने डलर खर्च गर्न सक्ने खालका मान्छेहरूलाई नेपाल कायदाको छ, चाहिने यहाँ सस्तो पनि छ, त्यसले गर्दा फाइदाको पनि छ भन्ने हिसाबले चाहिने पठाउनु पर्छ भन्ने लाग्छ। तपाईले के भन्न खोज्नु भएको हो कुरा स्पष्ट भएन। यहाँनिर चाहिने विभिन्न किसिमका षड्यन्त्रहरू पनि भइरहेका हुन सक्छन्।
अब त्यो षड्यन्त्र भन्ने कुरा छोड्नु होइन। अब यन्त्र भनेको त एउटा दुईवटा मात्रै हुन्छ। अब 6-7वटा यन्त्र भन्ने प्रयोग नगरौँ। त्यस्तो भने टी गर्दो रहेछ, त्यसो नगरेकै होला है। अब तपाईँ चाहिँ हात देखाउने हराउने उसको पालो आयो उसको पालो आयो मेरो पालो गयो भनेर भन्ने मात्रै हो। कहाँ न कहाँ तपाईँले चकमी काका भनेर अर्काको नाम चोरेर कार्यक्रम पनि कहाँबाट चोरे हो कि जस्तो नुन चिनी पानी भनेको छ। दुनियाँ मान्छेलाई झोल खुवाउने विचार गर्नुभएको छ। कति मान्छेले हेरिरहेका छन् त्यो पनि थाहा छैन के भन्यो अब। धोका दिनलाई के भन्नु, खोइ तिमीलाई आएको मै बसेर रोइ भन्ने हो। टाउकोमै बुक्लक्कै हुने गरी ठग्दियो मदन बान्डीको आवाजमा। म त मर्छु कि क्या हो, कसरी हँसाएको। अब हँसाउनु सक्नेले हँसाउँछ त भनेर यहाँनिर चाहिँ हान्ने कुरो भएन नि त। यहाँनिर अनि छातीमै हान्ने भन्ने यो एकदुमे त अहिले त गलिसक्यो कि कोरोनाले क्या हो कि कसो भित्ति। सुबोध नानीको गुटुङटुङ आओस् है। अब गुटुङटुङ आउने कुरा गर्दाखेरि भविष्यको कार्यकारी प्रधानमन्त्री बनाउने भनेर जहाँसम्म कुरो गरिएको छ राजनीतिमै बढी फोकस हुँदाखेरि मैले देख्छु भन्ने मलाई लाग्छ। त्यसो भएर धेरै विपक्षी एउटा संयन्त्र छ। त्यो संयन्त्रले खालि मेरो त्यही एउटा कुकुरले सिधा बाटो काटेको र मैले डोरी नागेर बाटो काटेको फोटोहरू भाइरल बनाइरहेका छन्। यस कारणले मेरो बाटो बन्द हुन्छ कि जस्तो म महसुस गर्दैछु। त्यसका बाजे वामदेव गौतमको दुरुस्ताइ नै ठोके नि। तर त्यहाँ पनि के रहेछ भने नेकपा भित्र ओलीलाई उत्तराधिकारीको चिन्ता र दबाब, प्रचण्डलाई सत्तामा नहुँदा आफ्नै मनको प्रभाव, माधव नेपालको मौकामा चौका हान्ने दाउ, वामदेव गौतम आलु खाऊ। अब त्यस्तै भएको छ। के भन्छ बुढा, तिम्रो मर्जी। लु सुबोध नानी गौतमलाई नि हानो भनेर फेरि नरिसँगै त्यो अलिक आफै नै सुरु गरेको हो कि अब एकचोटि थपौँ। माधव नेपालबाट थपौँ त। फेरि पनि माधव नेपाल घुमी फिरी बाङ्गेसलो भने जस्तो, घुमी फिरी रुम्जाटार भने जस्तो यहाँभन्दा धेरै अरू मान्छेहरूलाई पनि बोलाउने, पालो बोलाउने, यस्तो गर्ने। जहाँ जेसुकै भए पनि चकमे काका भनेको काका नै हो। काकाको कुरा सुन्नु पर्दछ। अरू कुरा भनेको त्यस्तै। जसको आवाज पनि जस्ताको त्यस्तै डिटो मिलाइदिने कुटी हान्ने। म त हाँसेर मर्ने भयो। यसको पनि मिलाइदियो, माधव नेपालको पनि गरिदियो, अर्कोको पनि गरिदियो, कुटी हान्ने। म त हाँसेर मर्ने भयो। हाँसेर मर्ने कुरा चाहिँ हुँदैन के। संसदमा बोल्न सक्नु पर्यो नि। हाम्रो मधेसीहरूलाई कुन तरिकाले हेरेको छ के मान्छेहरूले। ताली बजाएर मात्र हुँदैन। हामीलाई जहाँ अन्तरिम संविधानले दिएको अधिकार पनि दिएको छैन क्या हामीलाई यस्तो गर्ने, कस्तो यस्तो गर्ने, हेप्ने हामीलाई त्यो गर्न पाइँदैन के। जहाँसम्म अब यो अपहरण गरेको कुरा त हामी यहाँ गर्दैनौँ, मिल्दैन के। कतिले स्वीकारेको पनि छैन। त्यस कारणले अब के हुन्छ हेर्दै जानुहोस्, हामी देखाइदिन्छौँ। स्टारी राम्रो यस्तो भयो नि चक्मे काका, यस्तो भयो। यस्तो खतरनाक निवेदन अहिलेसम्म भएको थियो न अब होस्। म त हाँसेरै मर्ने भएँ। सुबोध नानीले फेरि एकचोटि थपौँ अनि हामी क्यारिकेचर भन्दा पनि अलि अरू नै गन्थन गरौँला अलिकति। सुबोध नानी फेरि थपेर मर्छु भन्छ। अब बोल्नु पनि नसक्ने भयो भन्छु म। साह्रै खुसी लाग्नु। दुवैजनालाई मैले नम्बर दिनुपर्छ कि। नम्बरमा म दुवैजनालाई 10मा 10, 10मा 10 दिएर दुइटैलाई 10मा 20 दिएको छु है मैले। लु नानीहरूलाई
हौ लु अब यसो गरौँ अब फेरि अर्कोचोटि बोलाएर म फेरि धेरै कुराकानी गर्छु कि अब अलि छोटो छोटो पारौँ जस्तो लाग्यो अब 50 मिनट भनेको 50 मिनट हामी बोलिसकेको छ अब राजा राजेन्द्र नानीलाई अन्तिम अन्तिमतिर सोध्छु कि म अब यो उहिले एउटा जोगतन्त्र भन्ने कार्यक्रम राजा नानीले चलाएको साह्रै सुनेको थियो कि मैले उहिले उहिले यो 1919 त होइन कि 5-7 वर्ष अगाडिको कुरो हो त्यो जोगतन्त्रको कुरा अलिकति फेरि गेस्टलाई पनि ल्याउने बोलाउने अनि त्यहाँ के मोबाइल पनि बेचेको देखेको थिएँ मैले त्यो मोबाइल अझै छ कि छैन त्यो अलिकति त्यो जोगतन्त्रको कथा अलिकति जोडौँ न राजा नानी जोगतन्त्र भन्ने कार्यक्रम हिमालय टेलिभिजनमा आउँथ्यो। यसमा स्ट्यान्डअप कमेडीको जुन अभ्यास हामीले गऱ्यौँ धेरैजनाले मन पराउनु भयो र अहिले पनि सोध्नुहुन्छ जोगतन्त्र किन बन्द गर्नुभयो, किन गरिराख्नु भएको छैन। तर त्यसको कारण चाहिँ के थियो भने आर्थिक हिसाबमा जुन एउटा एग्रिमेन्ट थियो मेरो प्रोड्युसरको चाहिँ त्यो प्रोड्युसरले गरेको त्यो एग्रिमेन्टले चाहिँ हामी कसैलाई पनि आर्थिक रूपमा बाँच्न सक्ने अथवा चल्न सक्ने पनि अवस्था नभएको हुनाले गर्दाखेरि बाध्यात्मक स्थितिमा हामीले त्यो कार्यक्रमलाई बन्द गर्नु पर्यो। त्यसको मलाई दुःख पनि छ र यसपछि हामी अब सुबोध पनि अब के छ सुबोधलाई कोरोनाले कसरी प्रभावित पार्छ कुन्ने थाहा छैन। तर त्यसपछि हामी फेरि एउटा तयारीमा त छौँ, अगाडि बढिरहेकै छौँ। फेरि अर्को टेलिभिजन सो आउँछ नै र यो लकडाउनको बिचमा चाहिँ जनताको हाँसो युट्युबमा जनताको हाँसो भनेर खोजियो भने यो लकडाउनकै समयमा लकडाउनको कमेडी मैले प्रस्तुत गरिरहेको छु। लकडाउनमा जनताको हाँसो भन्ने कार्यक्रम अहिले आइरहेको छ। मलाई दुःख छ कि मैले त्यो जोगतन्त्र भन्ने कार्यक्रम धेरैजना व्यक्तिहरूले चाहना राख्दा राख्दै पनि अगाडि प्रस्तुत गरिरहन सकिनँ, किनभने आर्थिक पाटो पनि आफैमा एउटा अप्ठ्यारो चिज हुँदो रहेछ। यसको लागि चाहिँ क्षमा चाहन्छु जसले मिस गर्नु भएको छ उहाँहरूको लागि। होइन अब अहिले त्यतिखेरको जोगतन्त्र अहिलेको चाहिँ के भोगतन्त्र भनेर राखेको हुँदैन थियो नानी, सबै भोकले मरेको भन्ने सुन्छु है। सबै राहत बाँड्न कुदेको कुदैछ भन्छ, हौ फोटो खिचेको भन्छ, फोटो खिच्नेहरूलाई पनि पुलिसले समातेको भन्छ, हौ धेरै कुरा गर्छ। अब यो भोगतन्त्र नाम राखेको भए हुँदैन थियो नानी। यही हिसाबमा हेर्दाखेरि त भोगतन्त्र मात्रै होइन ठोकतन्त्र पनि होला जस्तो छ होइन, जानेलाई ठोकिरहेका पनि छ। अब त्यसले गर्दा त्यसै भएकोले गर्दाखेरि जोगतन्त्रलाई छोडियो, भोगतन्त्रमा पनि अहिले नजाउँ, किनभने भोगतन्त्र आइहाल्ने स्थिति नआओस्। प्रधानमन्त्रीले भन्नुभएको छ 76-80 करोडको त राहत नै बाँडिसकिया छ र मलाई लाग्छ कि हामी 80 अर्बको राहत बाँड्न पनि तयार छौँ। यो हिसाबमा जनताहरू सुरक्षित अवस्थामा रहनुपर्छ। मान्छे ज्यानै नबाँचेपछि सुनको बाकसै भए पनि केही अर्थ रहँदैन भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि धेरै भोकले मरिन्छ कि भनेर आतिनु पर्छ जस्तो मलाई लाग्दैन। सुबोध नानीले त फेरि यो गिनिज बुक ओल्ड रेकर्ड के राख्ने भनेर कुरा सुनेको छु नि, यो कहाँ पुग्यो सुबोध नानी? यो एकचोटि ड्याङ्गै त्यो बुकमा गएर ट्याक्क खुटुङटुङ लेखिहालौँ न, गरौँ हुँदैन? होइन, त्यो नाम लेख्ने कुरामा त्यसरी तदारुकताका साथ म लागेको छैन। नाम लेखिँदैन होला सायद, लेख्नको लागि त्यति तम्सेको पनि छैन र सम्भव भएछ भने कुनै दिन आएछ भनेदेखि सहज हुने भयो भने लेख्ने कुरा हो। लेख्नका लागि नै मेरो प्रमुख प्राथमिकता छैन। जहाँसम्म अघि राजा दाइले भन्नुभयो जनताको हाँसोको कुरा, जनताको हाँसो सुरु गर्नु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना छ र मौका परेदेखि मलाई पनि जोड्नु हुनेछ भन्ने कुरामा म सहजै छु। र जोगतन्त्र चाहिँ उहाँले हिमालयबाट छोड्नु भयो होला, हामीले चाहिँ रेडियो अडियोमा चाहिँ चलाइरहेका छौँ। त्यो उहाँले गरिरहेको कार्यक्रम मैले अहिले गर्ने गरेको छु। त्यो जोगतन्त्र अहिले सुबोध नारायणले त्यो रेडियो अडियोबाट गुटुङटुङ हान्ने गरेको छ? हजुर। अब ठिक छ कि सुबोध नानी, यो सुबोध नानी पनि देश त सबै साह्रै विदेश पनि धेरै ठाउँ खाएको भन्ने हल्ला आएको छ कि अब यो अब सुबोध नानीको स्पेसल्ली अरू केही नयाँ कार्यक्रमहरू केही टेलिभिजनमा यो कोरोना पछि आउँछ सुबोध नानी? पक्कै पनि आउनुपर्छ, तर अब अहिले यही आउँछ भनेर तपाईँलाई म भन्न सक्ने अवस्थामा छैन। लेख्दैछु, घोटिँदैछु, पुराना संस्मरणहरू झिक्दैछु र लेखन प्रकाशनको पनि तयारी गर्ने कि अथवा के गर्ने, यो लकडाउनलाई पूर्ण रूपले सदुपयोग गर्ने, पूर्ण रूपले लकडाउन पालना गर्ने र यसलाई एउटा सुवर्ण अवसरको रूपमा लिने भन्ने चाहिँ कुरा हो। हाम्रो त्यही त हो नि अब निर्णय। अब कसरी हाम्रो अब दर्शकहरूसँग सुबोध नानी बिदा माग्नु पर्दा कसरी माग्ने त? के भन्ने, बाई बाई मात्रै भन्ने कि भेरी भेटौँला भन्ने कि हाउलु शान्तिसँग बसौँ भन्ने कि कोरोना नलागोस्, कोरोना नमारोस् भन्ने कि के भन्ने? नानी लु बिदा माग्न अलिकति कुरा मिलाएर बिदा माग्नु त।
काकाले भन्नुभयो देश खायो विदेश खायो, यो खानेकुरा नै गलत छ जस्तो लाग्छ, तपाईँ नरिसाउनु होला। प्रश्न हामी सबैले कन्सेप्ट त्यसरी राख्छौँ कि हाम्रो सोचाइहरू त्यस्तो हुन्छ कि प्रधानमन्त्री खाने, मन्त्री खाने, सांसद खाने, यही खाने कारणले गर्दाखेरि सबै कुरा बिग्रेको हो। हामी खाने होइन। कलाकारहरू भनेको मेरो व्यक्तिगत विचारमा हिट हुने मलाई त्यस्तो लाग्दैन। हामी फिट हुनेतिर जानुपर्छ र जबसम्म हामी फिट हुन्छौँ त्यतिखेरसम्म हामी पनि चल्छौँ होला सायद। त्यस कारणले गर्दाखेरि आवश्यकता अनुसारका हाम्रा प्रस्तुतिहरू हुनु जरुरी हो। आजको गफगाफमा चाहिँ के कस्तो भयो म यसै भन्न सक्दिनँ। बिचमा मैले बढी ल्याङल्याङ गरेको भए माफी चाहन्छु र यहाँहरूले तिनजेल हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नुन चिनी पानीको लागि पनि शुभकामना। धन्यवाद। अब एकचोटि फेरि आउँछु यो अन्तिम होइन, यो के भन्छ नि यो अन्तिम भन्दा अघिल्लो। अब एकचोटि राजा नानीलाई म बोल्न लान्छु, त्यस पछाडि फेरि म सुबोध नानीलाई फेरि अन्तिम वाक्य बोल्न लाउँछु। सुबोध नानी हाम्रो राजा नानी अब अन्तिममा कसरी कुरा मिलाउँथ्यो? लु सबैलाई यसो ठ्याक्क कुरा मिलाउँथ्यो नानी। अर्कोचोटि फेरि आउँदाखेरि पनि सुन्ने गरी कसरी एकचोटि कुरा मिलाउँथ्यो राजा नानी? राजा भनेको त राजै हो नि। अब आज चक्मे काका एउटा बडो विचित्र चाहिँ मलाई कहाँ लागिरहेको छ भने, मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ भने जस्तो। ताजुब मलाई कहाँ लागिरहेको छ भने नुन चिनी पानी अमेरिकाले चाहिँ अमेरिकाको यो कार्यक्रम हुँदा पनि नुन चिनी पानीमा चक्मे काकाले अमेरिकाको एङ्गलबाट कुराकानी गरिदिनु भएन। त्यसले गर्दा हामीले सबै नेपाली एङ्गलबाट मात्रै कुरा गऱ्यौँ भन्ने अहिले लास्टमा 56 मिनट हुँदाखेरि मैले थाहा पाएँ, सम्झेँ। तर यसको निष्कर्ष चाहिँ के हो भने अमेरिकामा जो रहनुहुन्छ उहाँहरूको पनि मनभित्र नेपाल मात्रै छ, अधिकतर रूपमा नेपाल छ, चासो नेपालकै छ। र यो गीतले भन्छ नि, जसो गर जे भन जता सुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने यो भावना चाहिँ यहाँहरूले राख्नुहुन्छ। त्यसको कारणले नै सायद आज हामी सबै जति पनि चिज कुराकानी गरियो, जति पनि रमाइलो गरियो, सबै हामीले नेपाल दिमागमा राखेर नै गरियो। तपाईँले अमेरिकाको चाहिँ नानीहरूलाई के भन्नुहुन्छ भन्ने एक प्रश्न पनि सोधिदिनु भएन। हामीले पनि अमेरिकामा के छ कसो छ भन्ने विषयमा एक पनि सोधेनौँ। तर अमेरिकामा कोरोनाको जुन एउटा अप्ठ्यारो डरलाग्दो स्थिति छ, सबैजना सुरक्षित रहिदिनु होला। किनभने जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको बाँच्नु हो। बाँच्नु भनेको बाँच्नका लागि मात्र होइन कि यो जिन्दगी आफैमा एउटा अमूल्य वरदान हो। यो वरदानलाई जोगाउनको लागि पनि बाँच्ने कुरामा चाहिँ अलि बढी ध्यान दिउँ। अहिले कमाउने समय होइन, जमाउने समय होइन, यो जति छ त्यसलाई बचाउने समय मात्रै हो। त्यसैले सकेसम्म बरु खर्च कम गरौँ, काममा निस्किनु पर्ने वातावरण नआओस् भन्ने कुरामा म व्यक्तिगत रूपमा सचेत छु। यसरी नै सचेत रहिदिनको लागि अनुरोध गर्छु। अथवा केही अप्ठ्यारो पर्यो भने त्यो अप्ठ्यारोलाई पनि सामना गरौँ र सकेसम्म पहिलो प्राथमिकता ज्यान बचाउनेतिर लागौँ। म यो विनम्र अनुरोध पनि गर्न चाहन्छु। यो हामीले छुटेको थियो कि अमेरिकाको एउटा अलिकति अप्ठ्यारो विषम परिस्थितिमा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। त्यसैले नुन चिनी पानीले झाडा पखाला त ठिक गर्छ, तर कोरोना ठिक गर्न सक्दैन। कोरोना ठिक गर्नको लागि चाहिँ अलिकति लसुन, बेसार, होइन, जिरा, ज्वानोहरू पनि खाउँ, त्यसले पनि कोरोनालाई अलिकति काम गर्छ कि भन्ने कुरा पनि छ। र आज चाहिँ सुबोध गौतम मेरो मित्र, मेरो भाइ, असाध्यै प्रतिभाशाली कलाकारसँग सँगसँगै हामी यो माहौलमा जोडियौँ। यो पनि आफैमा खुसी पनिको कुरा हो, किनभने सुबोध म हामी सँगसँगै धेरै कार्यक्रमहरू सँगसँगै अगाडि गरेका छौँ। र एउटा पछाडि आएको पुस्ताको पनि एउटा सशक्त यस्तो जजल्यमान व्यक्ति जोसँग चाहिँ सँगसँगै अगाडि बढ्दाखेरि एक लेभलको प्रेसर महसुस हुने गरी त्यो लेभलमा अगाडि बढिरहेको सुबोधलाई पनि म धेरै धेरै अगाडि बढ्नको लागि होइन त्यो हाम्रो यो सही विजयता सधैँभरि अगाडि बढिरहोस्। यो नुन चिनी पानी भने जस्तो चाहिँ नुन म भए, चिनी सुबोध, पानी चाहिँ हाम्रो चक्ने काका, यसरी नुन चिनी पानी भएको छ होइन। लु साह्रै राम्रो यो कुरा, कति राम्रो राम्रो कुरा गरेको कि राजा नानीले। साह्रै मजा लाग्छ, घत लागेर आउँछ कि यो सुबोध नानीलाई एउटा सोध्न मन लाग्यो। किन मलाई यो अरू कलाकारको चाहिँ गीतमा पनि तान्नातान कुटाकुट गरेको देख्छु है, पोलिटिसियनहरू त्यो राजनीति गर्ने पनि तान्नातान कुटाकुट गरेको देख्छु। यो कमेडी फिल्ममा लागेको चाहिँ एकअर्कालाई सहयोग गर्ने, माया गर्ने अनि प्रमोट गर्ने एकअर्काको यस्तो देखिरहेको छु सुबोध नानी। यसमा चाहिँ अलिकति अन्तिममा दुई शब्द राखिदिन म विनम्रतापूर्वक अनुरोध गर्न म चाहन्छु सुबोध नानी। तपाईँले सिधै भनेको भए पनि हुन्थ्यो, विनम्रता प्रयोग गर्नुभयो काकाले, धेरै खुसी लाग्यो। र राजा दाई एकदमै सहयोगी मान्छे हुनुहुन्छ, एकदम सहज मान्छे हुनुहुन्छ त्यस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि र
अन्य अग्रज सम्पूर्ण कलाकारहरूले पनि मलाई गर्ने व्यवहार र मैले माया पाइरहेको छु। हाम्रो हास्य कलाकारिता क्षेत्रमा त्यस्तो कुनै तिता मिठाहरू टर्दै जान्छन्, ख्यालख्यालमा गइरहेका छन् र त्यस्तो झैझगडा र मनमुटाव किताबन्दी चाहिँ नभएकोमा मलाई पनि खुसी लाग्छ तपाईँलाई जस्तै। अनि अब अन्तिममा यो कता कता अब ठ्याक्कै रेडी छैन भने म रिसाउँदिनँ है। अब यो कता कति एउटा सुबोध नानीले एउटा अलिकति कविता जस्तो गरेर गुटुङडुङ दिने गरेको मैले कता कति सुनेको थिएँ। त्यस्तो त्यहाँ कतै तयारी छ भने एकचोटि अन्तिममा दिने हो सुबोध नानी? होइन, त्यही अघि भेडाको बाँकी थियो, अब त्यसलाई कोच्याउने। त्यतातिर नजाउँ। त्यसो भए हामी अर्कोचोटि चाहिँ सबै कुरा मिलाएर फेरि एकचोटि हामी दर्शकसँग फेरि मिलेर आउँछौँ। अब त्यतिखेर चाहिँ अमेरिकाको केटाकेटीलाई राजा रानीले अङ्ग्रेजीमा गीत गाइदिनु पर्छ नि। अस्ति मैले एकचोटि सुनेको छु। अब त्यो पनि गर्नुपर्छ। यता सुबोध नानीले पनि डोनाल्ड ट्रम्पदेखि लिएर अर्को धेरै कलाकारको यहाँ चाहिँ केरिकेचर गर्नुपर्छ। अब अहिले यति भन्दा भन्दिनँ 1 घन्टा र 1 मिनट अनि 25 मिनट पनि गइसके, 25 सेकेन्ड भन्दा पनि त्यो सब सेकेन्ड पनि गइसकेको छ। अब यहाँ सुबोध नानीको अमला ठड्यो, चोर अमला चाहिँ नठड्यौँ त त्यसरी नानी, कान्छी अमला ठड्यौँ त। कुन चाहिँ ठड्यौँ भन्नु न। ठिकै छ, अगाडि बढौँ। मात्रै ठिक हुन्छ। होइन, राजा दाइले गीत गाउनुहुन्छ, म तपाईँले भनिहाल्नुभयो, फाट भनिदिन्छ है त। स्योर। विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पिर छ हामीसित, संसारमा हाम्रो जति कसैलाई ताप छैन, हृदयको तापना पनि कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला, उम्र फेरि यही माटोमा भिरकुटी र सीता पनि, चाहिएको छ अमरत्ती भीमसेनका पिता पनि। हौ, साह्रै राम्रो आयो। लु, खुसी लाग्यो सुबोध नानी। फेरि अर्कोचोटि हामी मौका पाएर जोड्छौँ। दर्शक महानुभावहरू, आज सुबोध नानीले अल्छी गरेको भने नबुझौँ है। घुटुङ देखो देखी गर्न त गाह्रो पनि छ नि त। अनि भर्खर बच्चा जन्मेको छ, बच्चालाई दुध खुवाउनु पर्छ। ए होइन, नानी यसरी नरिसाउनु। अब अन्तिममा अब राजा भनेको राजै हो, अब सुबोधको पनि राजा हो, अब हाम्रो चक्मे काकाको पनि राजा हो। अन्तिममा 2 शब्द राखौँ अनि हामी बिदा हुनुपर्छ। फेरि अर्को कुरा छ है, बिदा हुनुभन्दा अगाडि ट्याक्कै यो बन्द नगरौँ कि हामी लाइभबाट बिदा हुने, फेरि हामी भित्र एकचोटि गन्थन गर्नुपर्छ नानी, भागेर नजाउँ। हामी यो लाइभबाट चाहिँ बिदा हुने अनि फेरि भित्र अलिकति गफ गर्नुपर्छ है नानी। लु राजा नानी, अन्तिममा हाम्रो दर्शकहरूलाई बिदा मागौँ त। अब यस्तो मैले चाहिँ थोरै अलि पहिले एउटा विश्वकप चलिरहेको बेलामा हाम्रो नेपालमा प्रधानमन्त्री कप चल्थ्यो, त्यो सन्दर्भको एउटा गीत छ। त्यो अहिलेसम्म पनि हाम्रोमा अलिकति नाम फेरिए पनि यथार्थमा त्यही बाँकी चलेको छ। यो इन्टरनेसनल भएको हुनाले गर्दा इन्टरनेसनलमै जाउँ होइन त सुबोध? कांग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, कांग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ, त्यो कुर्सी छोड मलाई दे, मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, द्याट इज फर सिंह दरबार। राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, द्याट इज फर बालवाटा। अहिले फेरि त्यस्तै देखेर सुनाए थोरै। र अन्तिममा अब सबैलाई हेरिदिनु हुने महानुभावहरू सबैलाई म हृदयभित्रबाट धन्यवाद भन्छु। अब चक्मे काकाले त अलिकति अङ्ग्रेजी पनि नानीहरूलाई भन्नुहुन्थ्यो, ट्विङ्कल ट्विङ्कल लिटिल स्टार हाउ आई वन्डर व्हाट यु आर अप एबभ द वर्ल्ड सो हाई लाइक द डायमन्ड इन द स्काई झ्याम्म झ्याम्म भन्ने पनि छ। अब पूर्व खेबाङतिरको भन्ने हो भने चाहिँ ओल्ड MacDonald have a farm, E-I-E-I-O. In the farm he had some cows, E-I-E-I-O. The cow goes ma, here ba, there ba, everywhere ba, ba, ba. And that? दर्शक नानीहरू, यति भन्दै हामी बिदा हुन्छौँ कि अब बोल्दा बोल्दै अलिकति कुरा चिप्लियो, काहीँ के भयो भने हामीलाई माफी दिनु होला। अब राजा नानीहरू सुबोध नानीले राम्रो बोलेको छ कि म चाहिँ अलिकति बोल्दा बोल्दै अलिकति चिप्ली गयो भने
त्यसको लागि म क्षमा चाहन्छु। अब हाम्रो यो आजको कार्यक्रममा टेक्निकल सपोर्ट गर्ने हाम्रो ज्ञानु श्रेष्ठ नानी हुनुहुन्छ कि, अब ज्ञानु श्रेष्ठ नानीलाई फेरि अब एकचोटि अब सिउरिएर नमस्कार भन्छु। अनि त्योभन्दा धेरै त सम्पूर्ण दर्शकहरूलाई भन्छु, अब अमेरिकामा आएर 15 वर्ष बस्दाखेरि पनि यतिको गुटुटुक नेपाली बोलेको छु, अब आफ्नो पूर्वेली भाषा शैलीमा बोलेको छु। र सबैजना रोन्चिनी पाइले पनि माया गर्नु होला। सुबोध नानीलाई त धेरै माया गरेको छु। फेरि अब गाडैमा गएर च्यापैजी नसमात्नु होला। राजा नानीको पनि सधैँ सबैले जय जयकार गरेकै छ। आज हामी बिदा हुन्छौँ। हौ नमस्कार छ सबैलाई। जदौ सेवारो। हस् र सिद्धाउनु होला। मेरो चाहिँ मोबाइल धेरै तातो, मैले मानसिक पखालालाई हँसाइ हँसाइ हटाउने, सामाजिक पखालालाई दैन्य गरी घटाउने, हटाउने घटाउने हटाउने घटाउने हटाउने घटाउने, कहिले सोच्दिन कहिले गर्ने कुराकानी। आयो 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 नुन चिनी पानी।